नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। विश्वमा यस्तो पनि समय थियो जुन बेला जति ठुलो भूगोल त्यति धेरै शक्तिशाली भन्ने एक प्रकारको मानक नै थियो। नेपोलियनको साम्राज्यमा कहिले सूर्यास्त नै हुँदैन भन्ने पनि गरिन्थ्यो। ब्रिटिस साम्राज्य त भारतसम्म आइपुगेको थियो। भौगोलिक विकटता वा अन्य कारणले ब्रिटिस साम्राज्यले नेपालमा शासन गर्न पाएन। त्यो बेला पनि आफ्नो देश जोगाउन तत्कालीन राजा महाराजाहरूले विभिन्न स्थानमा गढी किल्ला बनाएर युद्धसम्म गर्थे। ती गढी र किल्लाहरू अहिले धेरैलाई थाहा पनि छैन। इतिहासकारहरू भन्छन् यस्ता ऐतिहासिक गढीहरू संरक्षण गरिनुपर्छ। प्रसङ्ग हो डडेलधुराको अमरगढी स्थित किल्लाको। यो किल्ला संरक्षण अभावमा जीर्ण बनिरहेको छ। यो विषय आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। आफ्नो क्षेत्रमा सडक होस् या नहोस्, जनप्रतिनिधिले लाखौंको गाडी सरकारी स्रोतबाट खरिद गर्छन्। आफ्नो क्षेत्रमा हेर्न लायक केही चिज होस् या नहोस्, भ्युटारमा लाखौं खर्च हुन्छ। आफ्नो क्षेत्रका किसान दाल भातको जुवा गर्न बारी बाँझो छोडेर खाडी मलेसिया भासिएका छन्। तर लहर चलेको छ कङ्क्रिटका जुनार बनाउने, कङ्क्रिटकै लसुन प्याज र एभोकाडो बनाउने र चोकमा स्तम्भ ठड्याउने। व्यक्तिको आफ्नै पैसाले मोटर किन्नु पर्यो भने बढीमा 25 देखि 30 लाखमा किन्ने गर्छन्। जब सरकारी पैसाबाट किन्ने प्रसङ्ग आउँछ अनि 2 करोडसम्मका मोटर किनिन्छन्। नेपालका 4 महानगरका प्रमुखहरूले औसतमा 2 करोड मूल्य पर्ने मोटर चढ्छन्। गाउँपालिकाका प्रमुखहरूका लागि 60 लाखसम्म पर्ने स्कर्पियो त आधारभूत सुविधा सरह नै बनेको छ। लाखौं खर्चेर मोटर गाडीको कुरा मात्रै होइन, विकास निर्माणसँग जोडेर खरिद गरिएका करोडौं पर्ने स्काभेटर र ट्रिपरको दूरदर्शा मुगुमा देखिएको छ। यो विषय आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। एउटा परिवारको संयुक्त सम्पत्तिमा मुद्दा पर्यो। जिल्ला अदालतले हक दाबी गर्ने निवेदकहरूको दाबी पूरा हुने नदेखिएको भन्दै फैसला सुनायो। त्यो फैसलामा चित्त नबुझाए निवेदक उच्च अदालतमा गएको बेला सम्पत्ति बेच्ने धितो राख्ने सम्मका काम गरिए। यो कार्यमा ओडा कार्यालयका जनप्रतिनिधिको पनि भूमिका देखियो। जनप्रतिनिधिको यस्तो कार्यले एक पक्षका जनता खुसी हुने र अर्को पक्षका जनताको उठिवास लाग्ने स्थिति देखिएको छ। यो प्रसङ्ग हो चितवन खैरेनी 12 को 12 नम्बर ओडा कार्यालयले आखिर यस्तो काम किन गर्यो त? यो विषय आजको हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। यसको अलावा तपाईहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईको कुनै पनि समस्या, गुनासो, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। सम्पर्कका लागि हाम्रो टोल फ्री नम्बर 1660 01 12 424, त्यस्तै गरी एनसीएल नम्बर 980157 424 र भाइबर नम्बर 9884 011 037 मा कल गर्न सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौं पहिलो रिपोर्टतर्फ। नेपालको ऐतिहासिक महत्त्व बोकेको अमरगढी किल्ला जीर्ण बन्दै गएको छ। द्वन्द्वकालमा नेपाली सेनाको कब्जामा रहेको अमरगढी किल्लामा अहिले सेनाले छाडेका छन्। सेनाले छाडेपछि किल्लाको मर्मत हुन सकेको छैन। सङ्घीयदेखि स्थानीय सरकार समेतले संरक्षणमा ध्यान नदिँदा किल्ला ओझेलमा पर्दै गएको छ। डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टको यो रिपोर्ट हेरौँ। डडेलधुरा अमरगढी नगरपालिका 5 खलङ्गामा अवस्थित यही किल्लालाई आधार बनाएर गोर्खाली फौजले अङ्ग्रेजसँग युद्ध लडेको थियो। 2224 राज्य एकीकरणसँगै डोटेली राज्यमा रहेर पश्चिम प्रशासक भएका बडाकाजी अमरसिंह थापाले कुमाऊमा रहेका अङ्ग्रेजसँग लडाईँ गर्न अमरगढी किल्ला बनाएका थिए। अमरगढी नगरपालिका यही किल्लाको नामबाट 2054 सालमा नामाकरण गरिएको हो। नगरपालिकाको स्थापनापछि 2056 सालमा किल्लालाई आफ्नो मातहतमा ल्याएको थियो। तर 2058 सालमा तत्कालीन माओवादी द्वन्द्वका बेला जिल्लालाई सुरक्षा दिन यो किल्ला सेनाले ओगटेको थियो। त्यसपछि किल्ला पर्यटकका लागि प्रतिबन्ध लगाइएको थियो। 2058 सालदेखि 2066 सालसम्म किल्ला सेना मातहतमा रह्यो। स्थानीयको पटक पटकको प्रयासपछि 2066 साल पुसदेखि अमरगढी नगरपालिकाले रेखदेख र सञ्चालन गर्ने जिम्मा पाएको हो। तर किल्ला दिन प्रतिदिन जीर्ण बन्दै गएको छ।
भविष्यमा यो किल्लालाई अझ सुदृढ र अझ समृद्ध र एउटा देशकै नमुना किल्लाको रूपमा कसरी यसलाई अगाडि बढाउन सकिन्छ भन्नेमा पनि अमरगढी सरकारले यस्ता देशका राजकीय निकाय अन्तर्गतका जो अङ्गहरू छन्, जस्तै प्रदेश युवा परिषदले जो कामहरू गतिविधिहरू अगाडि बढाइरहेको छ, यसमा पनि हात मिलाएर अमरगढी सरकारले पनि अगाडि बढ्नु जरुरी छ। अमरगढी किल्ला कलात्मक छ, ठूला ठूला ढुङ्गा प्रयोग गरी बनाइएको छ। अमरसिंहले महाकाली पारी पश्चिम काँक्रासम्म विजय अभियानलाई जारी राख्ने क्रममा यो किल्ला निर्माण गर्न लगाएका थिए। मासको दालको प्रयोग गरिएको ठाउँमा सिमेन्ट प्रयोग गरी किल्लाको मर्मत गर्दा पुरानो संरचना बिग्रिएको छ। किल्ला जीर्ण बनी ओझेलमा समेत पर्न थालेका कारण स्थानीयले सरसफाई लगायतका गतिविधि गर्न थालेका छन्। यो जीवित रहेको यो अमरगढी किल्ला जुन यहाँ पर्यटन क्षेत्र पनि हो, विभिन्न ठाउँबाट आएर यहाँ भ्रमण गर्न आउँछन्। यो किल्लालाई सरसफाई गऱ्यौँ र अरू विभिन्न स्थानीय सरकार अमरगढी 5 अनि मेयर साहब, जिल्ला प्रशासन कार्य डडेलधुराको कार्यान्वयनमा हामीले सरसफाई कार्यक्रम गर्यौँ। अमरगढी किल्लामा तत्कालीन डोटेली फौजले अङ्ग्रेजसँग लड्दा प्रयोग गरेका तोप, बन्दुक, घरेलु भाला लगायतका हतियार र सैनिक पोसाक हराएका छन्। इतिहासको संरक्षण र साहस एवं वीरताको सम्मान गर्न नसक्दा पर्यटकको मन समेत खिन्न हुने गर्दछ। त्यो किल्लाको बारेमा धेरै सुन्न चाहिँ पहिला धेरै सुनेको हो, तर यहाँनिर सङ्कटकालको बेला आएको थिएँ, बाहिरबाट हेरेर गएको थिएँ, नेपाल आर्मी बस्थ्यो यहाँ। अनि हात हतियार छ, यस्तो छ उस्तो छ भन्ने धेरै कुराहरू सुनेको थिएँ, तर अहिले चाहिँ खासै हात हतियारहरू देख्नु चाहिँ पाइएन यहाँनिर। माओवादी युद्धका समयमा करिब 1 दशक सुरक्षाका कारण किल्ला नेपाली सेनाले लिएको थियो। अहिले अमरगढी नगरपालिकाको मातहतमा रहेको छ। किल्ला संरक्षणका लागि पर्यटन पूर्वाधार क्षेत्र विकास समिति पनि छ, तर ती निकायहरूले काम गरेका छैनन्। नेपाली सेनाको एकीकरण मार्ग अन्तर्गत स्थानीय सरकार, प्रदेश सरकार सबैको साझेदारीमा जुन पूर्वाधार निर्माणका निमित्त हाम्रो डिपिआर निर्माण भएको छ, त्यो अनुसार अगाडि बढ्दैछौँ। यसपटक पनि करिब उपभोक्ता समिति मार्फत हुने कामहरू पनि सम्झौताको चरणमा छन्। यस वर्ष पनि केही बजेट विनियोजन भएको छ। म बाघको डमरू हुँ, मलाई सिनो खाने कुकुर नसम्झ। नेपाल एकीकरणका बेला अमरसिंह थापाले भनेका यी शब्द कुदिएको डडेलधुराको अमरगढी किल्ला सरकारी उपेक्षाका कारण अलपत्र छ। दीर्घकालीन योजना बनाएर काम नगर्दा किल्लाको अस्तित्व नै धरापमा परेको छ। दर्शकवृन्द, नेपालमा विशेष गरी 2वटा किल्लालाई जीवित किल्लाको रूपमा लिने गरिएको छ। सिन्धुलीको सिन्धुलीगढी, त्यसै गरी डडेलधुराको यो अमरगढीलाई जीवित गढीको रूपमा हेर्ने गरिएको छ। तर यी गढीहरूको पछिल्लो अवस्था दुरावस्था बन्दै गएको छ र स्थानीय सरकार आइसकिसकेपछि केही संरक्षणका प्रयासहरू भए पनि ठुलो लगानी र त्यसलाई जुन तवरले त्यसको निर्माण हुनुपर्ने थियो, पुरातत्व विभागको तर्फबाट जसरी त्यसमा ध्यान जानु पर्थ्यो त्यो जान नसक्दा यति बेला ती किल्लाहरू खतरामा पर्दै गएका छन्। यति बेला हामीसँग स्थानीय प्रवीण जैरू हामीसँग हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। प्रवीणजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर नमस्कार, धन्यवाद। हजुर, मैले यहाँलाई स्थानीय भनेर सम्बोधन गरेँ, तर यहाँ विशेष गरी किल्लासँग सम्बन्धित पनि जोडिनु पनि भएको छ भन्ने मैले थाहा पाएको छु। हो, एकदम हो सर, हो सर। म त्यहाँ व्यवस्थापन समितिको अध्यक्ष भन्नुपर्छ। किल्ला व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ। हजुर हजुर। अब यसो गरौँ न, सुरुवात अब तपाईँ स्थानीय पनि हुनुहुन्छ, किल्ला व्यवस्थापन समितिको संयोजक पनि हुनुहुन्छ। स्थानीयको हेराइबाट चाहिँ अहिलेको त्यो किल्लाको अवस्था कस्तो हो? स्थानीयको हेराइबाट हेर्दाखेरि अब त्यो एकदम दयनीय अवस्था छ अमरगढी किल्लाको। अब किन भन्दाखेरिलाई अब न स्थानीय सरकारको ध्यान छ, न प्रदेश सरकारको ध्यान छ, न सङ्घीय सरकारको ध्यान छ। हामीले बारम्बार त्यो कार्यक्रम गरेर यहाँका सांसद किल्लाहरूलाई बोलाएर त्यहाँ कार्यक्रम गराएर पनि अब चाहिँ अहिलेसम्म केही हुन सकेको अवस्था चाहिँ छैन। अनि दोस्रो कुरा अब यो अहिले सेनाले एकीकरण मार्ग अन्तर्गतको त्यहाँ चाहिँ अब एउटा डिपिआर बनाएको छ हामीले। हजुर। अनि उहाँकोबाट हुने खालको आशा चाहिँ हामीलाई मिलेको छ होइन। अनि अरू चाहिँ यो पुरातत्व विभागबाट चाहिँ कहिले टेन्डर हुन्छ, कहिले के हुन्छ भन्ने खालको कुराहरूमा हामी चाहिँ अहिलेसम्म त्यो कुरा केही थाहा पाएका पनि छैनौँ, थाहा पनि छैन।
अर्को कुरा जस्तो जीर्णोद्धार गर्ने बेलामा भनौँ या पुनर्निर्माणका क्रममा चाहिँ यहाँ प्रयोग भएका सामग्रीहरूको विषय पनि कुरा उठेका थिए नि। तपाईँ त संरक्षण समितिको अध्यक्ष पनि हुनुहुन्छ, यो विषय के थियो? हजुर, यसमा प्रयोग भएका सामग्रीहरूका कुराहरू पनि पछिल्लो समय अलिकति चर्को बनेको थियो नि, उठेको थियो नि। छ अब यो आफ्नै तरिकाको डिजाइन बनाउँछन् सर यहाँ कुनै जुनसुकै उसले पनि। हजुर, पुरातत्वसँग सम्बन्ध नगरिकन एउटा सहरी के भवन डिभिजन कार्यालयले एउटा टेन्डर निकालेको थियो, 2 करोड समिति कतिको निकाले हुनाले त्यो घेरबाड भनेर त्यसले चाहिँ अब त्यहीका अमरगढीको सो नै हट्ने खालको। अरे पुरातात्विक विभागको त्यो डिजाइन इस्टिमेट नपर्ने खालको त्यो बनाएर उसले संरचना बनाएर अहिले चाहिँ ठेकदारले काम सम्पन्न गरिसक्यो भन्ने खालको कुरा हामीले थाहा पाइसकेपछि उसको चाहिँ भुक्तानी रोक्का गर्नेसम्म चाहिँ हामीले गर्न सक्यौँ। हजुर, होइन सर? अब चाहिँ काम रोक्ने खालको कुरा चाहिँ अब किन काम बन्ला या काम चाहिँ राम्रैसँग बन्ला भनेर हामीले चाहिँ काम निरन्तर रूपमा गर्न दियौँ। पछि गएर त्यो काम सो बिग्रिने खालको काम गरे भने हामीले काम स्थगित गर्दैछ। अब यो संरक्षण समितिको अध्यक्ष तपाईँ आफू हुनुहुन्छ, तपाईँहरूको भूमिका चाहिँ यहाँ केही पनि नहुने हो? नाम मात्रै संरक्षण समितिको अध्यक्ष हुनुभयो कि हो यहाँ? होइन सर, हामीले गर्नुपर्ने भूमिका अब हामीले त्यहाँ टेन्डर बनाइसकेर प्रदेश सरकारलाई गुहार गर्ने अनि सङ्घीय सरकारलाई गुहार गर्ने काम चाहिँ निरन्तर भइरहेको छ सर। अनि अब के भएर सर खै राजनीति छिचोमिचो गर्दाखेरि अहिले किन हुन सकेको छैन, किन हुँदैन हामीले आफै अन्यलमा छौँ सर। होइन, अब यो नेपालको एउटा ऐतिहासिक सम्पदा भनौँ, यसले इतिहास बोकेको छ, जिउँदो इतिहासको रूपमा रहेको छ। अब सुदूरपश्चिम मात्रै भन्यो भने सुदूरपश्चिमको मात्रै भनेर हामी यसलाई भन्न सक्दैनौँ, किन नेपालकै एउटा सम्पत्ति हो। होइन, डडेलधुरा आइसकिसकेपछि डडेलधुराको सदरमुकाम अमरगढी पुगेपछि जो कोहीलाई पनि यो गढीमा जाने चाहना पक्कै हुन्छ। त्यस कारणले यो गढीको यो दुरावस्था हुँदै गर्दा यसको अब जिम्मेवार को हो त? जिम्मेवारी कसले लिनुपर्ने थियो? को चाहिँ यसबाट विमुख भयो? नगरपालिकाले वर्षेनी कति खर्च गर्छ? प्रदेशले कति खर्च गर्छ? यहाँलाई त्यस्तो केही जानकारी छ? नगरपालिकाको आन्तरिक बजेटबाट अमरगढी किल्लामा 0 छ सर। हजुर, अनि उसको खालि इस्टिमेट मात्रै गर्ने काम हुन्छ। अब अहिलेसम्म काम चाहिँ नगरपालिकाको काम चाहिँ केही देखिएको छैन। जिम्मा चाहिँ स्थानीय सरकारको नै हुन्छ सर। हो, होइन? हामी त त्यहाँको स्थानीय भाग हुनाले गर्दाखेरि त्यको संरक्षण गर्नुपर्छ। अहिले त जसले पनि जे पनि आएर त्यहाँ गर्ने खालको कुराहरू हुने हुनाले हामी स्थानीय जागृत भएर त्यको संरक्षण गर्नुपर्छ भनेर हामी लागेको सर। होइन? हजुर, अनि अब यहाँ चाहिँ हजुरको स्थानीय सरकार र अन्य वडाकोमा चाहिँ अलिक 0 भयो सर के। त्यो हुनाले अलि हामीलाई गुनासो छ सर, यहाँको स्थानीय सरकारसम्म अलिक गुनासो छ। जस्तो ठ्याक्कै भनिदिनुहोस् न, गुनासो के कुरामा हो? गुनासो त अब जिम्मा लिनु पर्यो सर, स्थानीय सरकारले जिम्मा लिनु पर्यो। जुन किसिमले जिम्मा लिनुपर्ने हो त्यो लिनै सकेन, त्यसो भए नगरपालिका सकेन सर, एकदम हो। अनि अब जस्तो प्रदेश सरकार या सङ्घले चाहिँ कुन दृष्टिकोणमा कसरी लिएको छ यसलाई? छैन सर, उनीहरूको पनि कुनै ध्यान आकर्षण हुन सकेको छैन। हामीले बारम्बार बोलाएर कुरा गर्दा पनि सर त्यो कुनै हुन सकेको छैन सर। अब कतिपय स्थानीयले चाहिँ के पनि भन्दा रहेछन् भने विशेष गरी सानसाना टुक्रे बजेटहरू आउँछन् त्यो किल्लाका लागि भनेर संरक्षणका नाममा, तर ती पैसा चाहिँ कहाँ जान्छ कसरी खर्च हुन्छ त्यो त्यसको पारदर्शिता पनि छैन भनेर भन्छन् नि। छैन सर, त्यस्तो बजेट आएको छैन। पहिला चाहिँ हजुरको योले उड्डयन मन्त्रालय, यो पर्यटन उड्डयन मन्त्रालय भने नेपालगञ्जले केही बजेटहरू हाल्थ्यो। होइन, अब सरसफाइ अब त्यसको भित्र अलि मेन्टेनेन्स हुन्थ्यो, हल्का फुल्का हुन्थ्यो, त्यो सानोतिनो पैसा हुन्थ्यो, 2 लाख रुपियाँ हाल्थ्यो। होइन, अब त्यहाँमा त्यसको कामै छैन सर, सानोतिनो पैसाको कामै छैन सर त्यहाँ। तपाईँले अब कसरी हेर्नुहुन्छ? अब मैले तपाईँको एज कति भनेर मैले सोध्न त मिल्दैन, तर पनि मैले एउटा कुरा चाहिँ मैले यहाँलाई तपाईँको बाल्यकालदेखि अहिलेसम्म तपाईँले हेर्दा त्यो किल्लाको अवस्था र कतिपयले के पनि भन्ने गर्छन् भने त्यहाँ जुन सामग्रीहरू विगतमा थिए, युद्धका सामग्रीहरू, ती सामग्री पनि कहाँ गए, के भए भन्ने कुरा अहिलेसम्म कसैलाई थाहा छैन भन्छन् नि। हो सर, एकदम सर। त्यो यो 2028 सालमा नै 28 सालमै यो के ज्वाला दल या के दल हुँदाखेरि चाहिँ उसले चाहिँ लगिसकेको सामान लगिसकेका हुन् तिनीहरू। त्यहाँ सामान त तिनीहरूकै सेनाकै अन्डरमा छ, सामान छ भन्ने हामीले चाहिँ सेनाबाट खबर पाएका छौँ। होइन, देश सुरक्षित छन् भन्न खोज्नुभएको? सुरक्षित छन् सर, सेनासँग नै छ, सुरक्षित छन् सामानहरू। अब अरूमा चाहिँ त्यो अरू सामानहरू खासै त्यहाँभित्र केही पनि थिएन सर। होइन, हजुर, अब भएका भोटे दाल्चा भयो, अनि यो तोपहरू भयो, एकनाले बन्दुकहरू भयो, अनि केही सामग्रीहरू यो तोपका सानसाना गोलाहरू चाहिँ अब त्यो सेनाहरूकै गएका छन्। अब त्यस्तो यताउति भन्ने खालको कुराहरू खासै केही छैन सर त्यहाँ।
हुन्छ। यति बेला हामीसँग नगर प्रमुख अमरगढी नगरपालिकाका नगर प्रमुख विश्वेश्वर प्रसाद ओझा विपिन पनि हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ। मेयर साहब, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद। यहाँसँग त पटक पटक मेरो कुराकानी हुने यो अब सौभाग्य भनौँ कि के भनौँ जुरिरहेको छ। धेरै धेरै हाम्रा यहाँ गरेका धेरै गतिविधिहरू श्रोता मेयर साहब, अब आज हामीले यो अमरगढी नगरपालिकाको कुरा गर्दैछौँ। अमरगढी किल्ला चाहिँ ओझेलमा पर्यो। यसको जुन किसिमका त्यहाँको संरचना हुनु पर्थ्यो, अमरगढी नगरपालिका आफैमा देशको एउटा महत्त्वपूर्ण ठाउँ होइन, जीवित किल्लाको रूपमा लिने गरिन्छ। तर आज त्यो किल्लाको अवस्था हामीले जुन तरिकाले देखाइरहेको छौँ, यो अवस्था हेर्दा त दुःख लाग्छ। स्थानीय तहले के लगानी भएर काम गर्न नसकेको कि इच्छा शक्ति भएर काम गर्न नसकेको कि तपाईँहरूलाई अधिकार क्षेत्राधिकार नभएर हो कि के भएर हो? अब अधिकार क्षेत्र त स्वाभाविकै हामी माथाको किल्ला हो। अब हाम्रो अधिकार क्षेत्र नहुने कुरा भएन। केही अलिकति जटिलता भन्ने यो विगतमा हाम्रा केही कामहरू प्रभावित त भएकै छन्। जस्तै अघिल्लो वर्ष गत 1 वर्ष अगाडि हामीले टेन्डर गऱ्यौँ। त्यस पछाडि कोरोनाको कारण देखाउँदै जुन त्यो हाम्रो निर्माण कम्पनी हो, निर्माण कम्पनीले समयमै काम सम्पन्न गर्न सकेन। यसले गर्दा पुरानो संरचना भएका केही कुराहरू फर्काएर जुन नयाँ ढङ्गले बनाउनु खोजेका थियौँ, काम अधुरो रह्यो। अधुरो काम रहँदा स्वाभाविकको त्यो चिन्नी बिग्रिएको छ। केही पूर्वाधार नयाँ राम्रो पनि भएका छन्, केही कुराहरू संरचना बिग्रिएको छ। सबैलाई कन्टिन्यू गर्ने सवालमा अहिले पनि लागिरहेका छौँ। अहिले पनि उपभोक्ता समिति मार्फत केही काम अगाडि बढाउनका निमित्त उपभोक्ता समिति गठन भएको छ। स्थानीय साथीहरू नै भन्नुहुन्छ, मलाई लाग्छ अझ निर्माण कम्पनी भन्दा उहाँहरू स्थानीय भएका कारणले अलिक व्यावहारिक ढङ्गले राम्रो गुणस्तरको काम गर्नुहुन्छ भन्नेमै आशावादी छ। होइन, अब कतिपयले चाहिँ अहिले यो किल्ला बनाउँदाखेरि निर्माण सामग्री जुन तपाईँहरूले प्रयोग गरियो, जे त्यहाँ बनाइयो, त्यो पनि पुरातत्व विभाग अन्तर्गत उसका मापदण्ड अन्तर्गत रहेनन्, त्यसको ऐतिहासिकता मेटिने काम भयो भनेर पनि भनिएको छ नि। होइन, अब यदि पुरातात्विक कुराहरूलाई आत्मसात नगरेको भए त त्यहाँ हामीले जुन कोटघर निर्माण भयो त्यसलाई पनि सिजनिङ गरेको ढुङ्गा प्रयोग गरेका छौँ, माटोले पोतेका छौँ। त्यहाँ हामीले कुनै कङ्क्रिटको प्रयोग गरेका छैनौँ। अहिले यो जमानामा पनि त्यसको छानो पत्थरले छाइएको छ होइन। यी यावत कुराहरू हेर्दा सकेसम्म त्यसलाई पुरातात्विक कुराहरू नमेटिने गरी गर्ने प्रयत्न गर्दैछौँ। मेयर साहब, अब तपाईँको कार्यकालको हिसाबले पनि उतार्दमा हुनुहुन्छ, त्यस कारणले अब यो किल्ला तपाईँको नगरपालिकासँग पहिचानसँग जोडिएको पनि भयो। त्यस कारणले अब भोलिका दिनमा तपाईँलाई यो पहिचान जोडिएको गढीको लागि के गर्नुभयो त भनेर कसैले प्रश्न गरे भने आज तपाईँसँग अब करिब करिब यो 5 वर्षको कार्यावधि पुरा गर्दै गर्दा जवाफ के छ, के हुन्छ? होइन, अब जस्तै त्यसमा जुन पूर्वाधारहरू निर्माण भइरहेका छन् नि, अहिले पनि पूर्वाधार निर्माणकै चरणमा छ। अहिले एकैपटक सबै त सम्पन्न नहोला, तर हामीले पूर्व गरेको मास्टर प्लान अनुसार करिब 4 करोड 92 लाखको लागतमा हामीले डिटेल यसका जे पूर्वाधारहरू बनाउनु पर्ने हो त्यो इस्टिमेट गरेका छौँ र क्रमिक रूपमा अब त्यो इस्टिमेटमा टेकेर त्यो मास्टर प्लानमा टेकेर हाम्रा कामहरू अगाडि बढ्दैछन्। त्यस अन्तर्गत अहिले पनि 2टा उपभोक्ता समिति मार्फत काम हुन्छन्। जस्तै त्यहाँको फुटपाथ निर्माण गर्ने कुराहरूदेखि लिएर त्यसपछि त्यसको कम्पाउन्ड वाल अधुरो छ, कम्पाउन्ड वाललाई पूर्णता दिने कुराहरूमा अगाडि बढ्छौँ नै। अब कुनै समय अङ्ग्रेजसँग लड्दाका प्रयोग भएका तोप, बन्दुक, घरेलु भाला, त्यस्तै हतियार, सैनिक पोसाकहरू अब कतिपय अवस्थामा हराए भनिएको छन्। कतिपय अवस्थामा सेनाले तत्कालीन बसेका सेनाहरूले सुरक्षित राखेको पनि भनेर भनिएको छ। एउटा सुदूरपूर्वको मान्छे डडेलधुरा आएर म डडेलधुराको गढी घुम्छु भनेर भन्दा उसले यो हेर्ने चिज, यी वस्तुहरू कहिले पाउलान् पूर्ण रूपमा त्यहाँ भएका चिजहरू? हामीले कोटघर निर्माण गरेको त्यो कोटघरमा हतियारहरू राख्नु निर्माण गरिएको। अहिले पनि थोरै सेक्युरिटीको समस्याका कारणले जुन बाहिरपट्टि अधुरो कम्पाउन्ड वाल छ, भोलि सुरक्षा दिन केही कठिनाइहरू भन्ने ढङ्गले त्यो वालको काम हामी पूर्णता यस वर्ष दिन्छौँ र पूर्ण हुने बित्तिकै नेपाली सेनाले विगतका हतियारहरू हामी उपलब्ध गर्छौँ भन्ने प्रतिबद्धता भएको छ। त्यो हुन्छ र हामी सङ्ग्रहालय सुरु गर्छौँ जुन अहिले निर्माण भएको कोटघर छ त्यसै घरमा। हस्, यहाँसँग कुराकानी गरिदिनु भयो यहाँले, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हस्, हामीसँग हुनुहुन्थ्यो
नगर प्रमुख विश्वेश्वर प्रसाद ओझा विपिन, त्यसै गरी स्थानीय प्रवीण जैरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। उहाँसँग पनि हामीले कुराकानी गऱ्यौँ र अमरगढी नगरपालिकाको यो गढीको सन्दर्भमा र यसको दुरावस्था बन्दै गएको प्रसङ्गमा रहेर कुराकानी गऱ्यौँ। अब मेयर साहबले स्वाभाविक रूपमा उहाँले आफ्नो तरिकाले मैले यति गरेँ उति गरेँ भन्नु स्वाभाविक रूपमा छँदैछ, तर पनि स्थानीयको चिन्ता र त्यहाँ जे देखिएको छ त्यो देखिएको आधारले भन्ने हो भने गढीको अवस्था दयनीय बन्दै गएको छ र यो गढीको पुनर्निर्माण भनौँ या यसलाई विशेष गरी यसलाई पछिल्लो समयमा यसमा भएका बिग्रिएका कुराहरूलाई राम्रो बनाउने भन्ने कुराहरूमा पनि अलि केही कमी कमजोरीहरू भएको छन् र स्थानीय तहले जुन किसिमले आफ्नो भूमिका निर्वाह गर्नुपर्थ्यो र आफ्नो स्थानीय तहको नामसँग जोडिएको प्रतिष्ठासँग जोडिएको विषय पनि हो। त्यसकारण हाम्रो आशय भनेको यति हो, सो गढी नेपालकै एउटा ऐतिहासिक गढी भएका कारणले गर्दाखेरि जिउँदो गढीको रूपमा रहेका कारणले गर्दा यो सजीव रहनुपर्छ, यसका सम्पूर्ण संरचनाहरू सही तरिकाले रहनुपर्छ र त्यहाँ भएका चिजहरू जे जस्ता थिए त्यसलाई हेर्नका लागि अवलोकनका लागि चुस्त दुरुस्त राखिनुपर्छ भन्ने नै हाम्रो उद्देश्य हो। हामीले यो रिपोर्ट राख्यौँ र विशेष गरी डडेलधुराको अमरगढीको प्रसङ्गमा हामी धेरै पटक मेयर साहबसँग जोडी पनि रहेका छौँ हरेक कुराहरूमा, यो भएन त्यो भएन भन्ने कुरामा। त्यसकारणले मेयर साहबले पनि अब आफ्नो कार्यकाल पुरा हुँदै गर्दा आफूलाई मैले के कति गरेँ, कहाँ कहाँ जनताले प्रश्न उठाए भनेर एकपटक फर्केर हेर्ने बेला चाहिँ अब भइसक्यो भन्ने पनि हो। अब लागौँ दोस्रो रिपोर्टतर्फ। मुगुको पश्चिमी भेगमा पर्ने खत्याङ गाउँपालिकाले खरिद गरेका करोडौँ मूल्यका सवारी साधन प्रयोग र मर्मत सम्हार नगर्दा अलपत्र अवस्थामा छन्। खत्याङ गाउँपालिकाले 2076 सालमा विकास निर्माणका लागि भन्दै करोडौँ मूल्यमा जेबिसी र टिपर खरिद गरेको थियो। यसरी आफैले खरिद गरेका सवारी साधनको मर्मत सम्हारतर्फ स्थानीय सरकारले ध्यान नदिँदा अहिले कवाडी अवस्थामा पुगेका छन्। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाले पठाएको यो रिपोर्ट हेरौँ। मुगुको खत्याड गाउँपालिकाले 2076 सालमा लु 1 ग 351 नम्बरको जेसिबी 43 लाखमा र भे 1 ग 157 नम्बरको टिप्पर 44 लाख मूल्यमा खरिद गरेको थियो। यसरी खरिद गरिएका डोजर र टिप्पर 11 महिनादेखि बिग्रेका छन्। खरिद गरिएका सवारी साधन सञ्चालन गर्नको लागि पालिकाको सञ्चालक समिति बनाएको छ, तर सञ्चालक समितिले जानकारी नै नभएको प्रतिक्रिया दिन्छ। मर्मतको अभावमा सवारी साधन अलपत्र पर्दा गाउँपालिकाका जनप्रतिनिधिहरू भने यस विषयमा जानकार नभएको भन्दै प्रतिक्रिया दिन नै मान्दैनन्। यता टिप्पर र डोजर चालकले 9 महिनादेखि पारिश्रमिक समेत नपाएको गुनासो गर्छन्। गराउने काम गरे बाफत त परिश्रम पाउनु पर्यो, परिश्रम नपाएर उनीहरू अनि ड्राइभर भागेर गयो। अनि त्यो अर्को शौचालय अर्को छ नि, त्यो केटा हाम्रो भाइ त्यो घरमै बसिरहेको छ हिजो आज। अब त्यसै विषयमा कहीँ रोजगार भयो कि मान्छे त अब बेरोजगारी बस्नुपर्ने, अब रोजगार हुँदाहुँदै पनि काम गर्नु नपाउनु पर्ने, अनि काम गरिसके परिश्रम नपाउनु पर्ने, यो यस्तो विषयमा यो छ। जनताको करोडौं रकमबाट खरिद गरिएको सवारी साधनलाई बेवास्ता गर्नुलाई जनप्रतिनिधिको चरम गैर जिम्मेवारीपनको रूपमा स्थानीयले लिएका छन्। जनप्रतिनिधिहरूको लापरवाहीको कारण नै सवारी साधन अलपत्र परेको स्थानीयको आरोप छ। यी सवारी साधन खरिद गरेको 1 वर्ष पनि नपुग्दै बिग्रेर थन्किएका हुन्। अहिले करोडौं लगानीका सवारी साधनको उचित व्यवस्थापन हुन नसक्दा खिया लागेर कवाड बन्दै गएका छन्। राज्यको कोषबाट खरिद गरिएका करोडौं रकमका साधनहरूको मर्मत सम्हार गरी तत्काल प्रयोगमा ल्याउन स्थानीय सरकारको ध्यान जान जरुरी छ। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट। दर्शकवृन्द, हामीले मुगुको पश्चिमी भेगमा पर्ने खत्याङ गाउँपालिकाले खरिद गरेको करोडौं मूल्य बराबरका सवारी साधन प्रयोग र मर्मत सम्हार नगर्दा अलपत्र अवस्थामा रहेको यो प्रसङ्ग राख्यौँ, यो रिपोर्ट यहाँहरू बिचमा राख्यौँ। र खत्याङ गाउँपालिकाले 2076 सालमा विकास निर्माणका लागि भन्दै करोडौं मूल्यमा जेबिसी र टिपर खरिद गरेको थियो। तर यति बेला यी सबै थन्किएर रहेको अवस्थामा छन् र यसको प्रयोग आउन नसक्दा यी बिग्रिएर जाने सम्भावना बढी भएको छ र कवाडीको भावमा भोलि बिक्री नहोला भन्न सकिँदैन। कतिपय स्थानीय तहहरूले यस्ता विकास निर्माणका सामग्रीहरू किन्ने र त्यसलाई प्रयोगमा नल्याउँदा
त्यसका अवस्थाहरू दयनीय बन्दै गएका छन् र हामीले बारम्बार भन्ने गरेका छौँ गाउँ-गाउँको अधिकार सिंहदरबारको अधिकार गाउँ-गाउँसम्म भन्दै गर्दा सिंहदरबार पुगेन, सिंहदरबारका अधिकारहरू पुगे कि पुगेनन्, तर विशेष गरी रबाब भने त्यहाँ पुगेको देखिन्छ भनेर हामीले भन्दै आएका छौँ। त्यसकारणले यहाँ पनि कतिपय अवस्था त्यस्तै देखिए, ती प्रयोगमा आएनन्, लगेर थन्क्याइएको छ, केका लागि लगिएको, त्यो लगिएका उद्देश्य पुरा भएनन् भन्ने कुरा पनि थाहा छैन। कति बाटो खनिए, ती टिप्परले कति माटो बोके, कति विकास निर्माणका काम गरे भन्ने कुरा चाहिँ अनुत्तरित नै छ। हामीले यो विषयमा कुराकानी गर्नका लागि विशेष गरी खत्याङ गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष कालीबहादुर रावल जो चाहिँ सवारी साधन सञ्चालक समितिको संयोजक पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न खोजेका थियौँ तर उहाँको फोन लागेन भन्ने मैले जानकारी पाएको छु। त्यसै गरी हामी खत्याङ गाउँपालिकाका अध्यक्ष उब्जन बहादुर साईसँग पनि कुराकानी गर्ने प्रयासमा छौँ। उहाँसँग कुराकानी भएको सन्दर्भमा यस विषयलाई हामी जोड्नेछौँ र तपाईँहरूलाई हामी कार्यक्रममा आग्रह गर्छौँ, तपाईँहरू कार्यक्रममा यो कुराकानी, यी सन्दर्भहरू, यी रिपोर्टहरू प्रसारण हुँदै गर्दा हामी तपाईँ दर्शकहरूसँग पनि प्रत्यक्ष रूपमा हामी जोडिन्छौँ, तपाईँका समस्या गुनासोहरूलाई कार्यक्रममा लिन्छौँ। तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ, हामीले विभिन्न माध्यमहरू, नम्बरहरू पनि यहाँहरूलाई उपलब्ध गराइरहेका छौँ र ती नम्बरहरू मार्फत यहाँहरू आउन सक्नुहुनेछ। र मैले पाएको जानकारी अनुसार उब्जन बहादुर साई जो खत्याड गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न खोजेका थियौँ तर उहाँको फोन उठेन र उहाँसँग कुराकानी हुन सकेन। यो विषयमा हामीले सम्बन्धित पक्षहरूसँग कसैसँग पनि कुराकानी गर्न सकेनौँ। हामी पछिल्ला दिनहरूमा फेरि यस विषयलाई जोड्ने प्रयास गर्छौँ। हामीले रिपोर्ट प्रसारण गरेका छौँ भने सम्बन्धित व्यक्तिहरूसँगको बाइट पनि राखिसकेका छौँ, तर हामीले लाइभ कुराकानी उहाँहरूसँग जुन गर्थ्यौँ त्यो भने कुराकानी हुन सकेन। हामी यहाँहरूलाई आग्रह गर्छौँ, यहाँहरूले फोन गर्नुहोस्। हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 01 12 424, त्यस्तै गरी एनसेल नम्बर 98 015 72 424 र भाइबर नम्बर 98 84 011 037 हामीलाई कल गरेर आफ्नो समस्या गुनासो राख्न सक्नुहुनेछ। कार्यक्रममा अब भने लागौँ तेस्रो रिपोर्टतर्फ। अदालतमा चलिरहेको मुद्दाको विषयमा कुनै काम कारबाही गरे त्यसले अदालतको अपहेलना गरेको बुझिन्छ। नेपालमा अहिले गाउँ-गाउँमा सिंहदरबार नभए पनि त्यहाँका प्रतिनिधिहरूको रबाबले भने सिंहदरबारको झल्को दिन्छ। उनीहरूले अदालतमा चलिरहेको मुद्दालाई समेत बेवास्ता गर्दै आफ्नो खुसीले काम गरेको भेटिएको छ। चितवनको खैरनी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्षले अदालतमा चलिरहेको एक मुद्दाको बेवास्ता गर्दै अदालतको आदेश अगावै आफू खुसी निर्णय गरेका छन्। चितवनबाट टिभी जर्नलिस्ट विकास पौडेलले पठाएको यो रिपोर्ट हेरौँ। चितुवनको खैरनी नगरपालिका 12 निवासी शान्तिकुमारी बोटले आफ्नो श्रीमानको नाममा रहेको सम्पत्तिमा हक दावी गर्दै अंशबण्डाको लागि जिल्ला अदालत चितुवनमा मुद्दा दायर गरेकी थिइन्। उनको श्रीमानले 2 वटा विवाह गरेको, श्रीमान र सौता समेतको मृत्यु भएकाले श्रीमानको सम्पत्तिमा आफ्नो र सौतातर्फको एक छोरा बीचको अंशबण्डाको माग गर्दै मुद्दा दायर गरेकी थिइन्। उनको माग बमोजिम आधार नदेखिएको भन्दै चितुवन जिल्ला अदालतले उनको विपक्षमा 2077 माघ 14 गते फैसला सुनायो। जिल्ला अदालतको फैसला चित्त नबुझेर शान्तिले उच्च अदालत पाटनमा 35 दिनभित्रै पुनरावेदन गरिन्। उनले पुनरावेदन गरे तापनि 2078 साउन 17 देखि खैरनी नगरपालिका वडा नम्बर 12 को सिफारिसको आधारमा मालपोत कार्यालय खैरनीले श्रावण 21 गते जग्गा नामसारी गरिदिएको छ। अदालतमा दर्ता भएको मुद्दाको फैसला नआउँदै वडा कार्यालय र मालपोतको कमजोरीले जग्गा नामसारी मात्रै भएन कि उक्त जग्गा धितो राखेर सहकारीबाट ऋण समेत निकालिएको छ। उच्च अदालतमा पुनरावेदन गरेको अवस्थामा त्यहाँको फैसला नआउँदै वडा कार्यालय र मालपोत कार्यालयको मिलेमत्वमा आफ्नो जग्गा नामसारी भएको शान्तिकुमारी बोटले आरोप लगाएकी छिन्। मुद्दा चल्दा चल्दै उले नामसारी गरिसकेको सौताको छोराले हो, मुद्दा चल्दै चल्दै नामसारी गरिसकेको। जेठी आमा र आफ्नो आमाको संयुक्त नाममा रहेको जग्गा जेठी आमाको छोरीले आफ्नो नाममा नामसारी गरेको पीडित शान्ति बोटकी छोरी सम्झना बोटको गुनासो छ। हाम्रो अंश मुद्दा चलिरहेको थियो, अनि हेटौडामा चलिरहँदा नि अनि यहाँ
के अरे आफ्नो नाममा नामसारी गरेर वडाको सिफारिस ल्याएर पहिला चाहिँ हाम्रो मम्मीको र अनि जेठी आमाको नाममा थियो। अंशबन्ड मुद्दामा चितवन जिल्ला अदालतले शान्तिकुमारी बोटको दावी नपुगेको भन्दै उनको विपक्षमा फैसला दिएकोले त्यसलाई आधार मानेर आफूले सिफारिस दिएको वडा अध्यक्ष टीकाराम तिमल सिन्हाको दावी छ। पुनरावेदनका लागि 35 दिनको समय भएको र आफूले करिब 5 महिनापछि मात्रै जग्गा नामसारीको लागि सिफारिस दिएको वडा अध्यक्षको भनाइ छ। जानकारी चाहिँ वडा कार्यालयले प्राप्त गर्न सकेन। यदि चाहिँ पीडित पक्ष अथवा चाहिँ उहाँहरूले पनि केही भन्नुभएको भए मैले पाइने जग्गा पाइने अध्यक्ष यो कुरा यस्तो यस्तो भइरहेछ हामी पुनरावेदन जाँदैछौँ होइन भन्ने जानकारी उहाँहरूले गर्नुभएको पनि हाम्रो इन्टेन्सन त हामी पब्लिकलाई सेवा दिने हो होइन हामी त वडावासीलाई सेवा दिनु बसेको त्यस कारणले उहाँले त्यति भनेको भए हामी त त्यो कुरा बुझ्थ्यौँ नि त। तर हामीलाई 5 महिनासम्म पनि कुनै जानकारी तत्काल रूपमा हामीलाई केही पनि जानकारी आएन। उहाँहरूले व्यक्तिगत रूपमा पनि भन्नु भएन र चाहिँ कार्यालयमा कुनै पत्रचार पनि गर्नु भएन लिखित अथवा मौखिक केही भएको भए हामी त्यो हुने थिएन होला। उच्च अदालतमा पुनरावेदन परेको विषयमा जानकारी नभएकाले जिल्ला अदालतको फैसलालाई आधार मानेर जग्गा नामसारी गरेको मालपोत कार्यालयको भनाइ छ। वडा कार्यालयको सिफारिस र जिल्ला अदालतको फैसलालाई आधार मानेर शान्ति बोट र आश्मती बोटको संयुक्त नाममा रहेको 5 कट्ठा 16 धुर जग्गा आश्मतीको छोरा राम बहादुर बोटको नाममा नामसारी गरेको मालपोत प्रमुखले बताए। चितवन जिल्ला अदालतको फैसलालाई र वडाको सिफारिसलाई आधार मानेर चाहिँ हामीले नामसारीको निर्णय गरेका हौँ, जसमा अब रामबहादुर बोटेको नाममा उहाँको एउटा आफ्नै आमा र सौतानी आमाको नाममा भएको जग्गा चाहिँ उहाँको नाममा नामसारी हामीले यही कार्यालयको साउन 21 गते अथवा यही 2078 4 महिना 21 गते नामसारी निर्णय गरेर उक्त जग्गा चाहिँ रामबहादुर बोटेको नाममा दाखा भएर आएको छ। अदालतमा मुद्दा चलेको बेला वडा कार्यालय र मालपोत कार्यालयको लापरवाहीले गर्दा जग्गा नामसारी हुँदा कानुनी र राज्यको खिल्ली उडाएको छ। दर्शकवृन्द, हामीले यो अदालतमा चलिरहेको मुद्दाको विषयमा कुनै काम कारबाही भइरहेको अवस्थामा जग्गाको मुद्दा हो र यो परिरहेको मुद्दा चलिरहेको अवस्थामा वडा कार्यालयले सिफारिस दिएर जग्गा पास भएको र पास हुनु कसैको नाममा नामसारी हुनु र त्यो सँगसँगै सहकारीबाट लोन पनि लिइसकेको भन्ने एउटा प्रसङ्ग यो रिपोर्ट हामीले राख्यौँ। यो विषय व्यक्तिगत लेनदेनसँगको मात्रै हामीले यसलाई जोडेर हेरेका होइनौँ, विशेष गरी ओडा र मालपोतसँग पनि जोडिएको र अदालतमा मुद्दा चल्दा चल्दै यो जग्गा कसरी पास हुने अवस्था भयो या अन्य प्रक्रियाहरू कसरी अगाडि बढे भन्ने विषयमा रहेर हामीले कुराकानी गर्न खोजेका हौँ। यति बेला हामीसँग पीडितका आफन्त सलिम अन्सारी हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। सलिमजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हेलो हजुर सलिमजी, हजुर यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद। हजुर, अब यो जग्गाको कुरा अदालतमा मुद्दा चल्दा चल्दै जग्गा पास भएको भन्ने जुन प्रसङ्ग छ यो कसरी हुन गयो, के भएको एकचोटि यहाँले भन्नुहोस् त, डिटेलमा भनिदिनुहोस् त के भएको हो? त्यो ससुर बित्नु भएको थियो मेरो। हजुर। अनि सासू 2015 सालमा ससुर बित्नु भएको, अनि सासू दुईटा सासू हुनुहुन्छ मेरो। दुईटा सासूको नाममा स्थानीय निकायबाट अब मुचुल्को उठाएर दुईटा सासूको नाममा जग्गा राखेको थियो। हजुर। अनि योमा अनि यता मेरो सासूपट्टि चाहिँ 5 वटा छोरी हो, उनीहरूपट्टि चाहिँ एउटा छोरा एउटा छोरी, एउटा छोरी रामबहादुर बोटे समेत एउटा छोरा। अनि यो कुरा अहिले सासूलाई अब बस्ने ठाउँ नभएर पाल्नु न त भनेर ऊ सासूको छोराले आफैले म पाल्छु भनेर लिएर गयो। रामबहादुर बोटेले म पाल्छु भन्दाखेरि मेरो बुढी जेठी हो, मेरो बुढीले चाहिँ हुन्छ नि त दाइ त्यस्तो हुनुहुन्न, दाइ बाउ जस्तै हो, हुन्छ लिएर जानु, म नागरिकता बनाइदिन्छु, एकल महिला भत्ता खान्छन् भनेर लिएर जानुभयो। लिएर गएर डाइरेक्ट मालपोतमा गएर वडाको मान्छेलाई लिएर गएर मालपोतमा लिएर नामसारी गर्न लानुभयो रहेछ। अनि बुढीले मलाई भन्नुभयो, भनेपछि अनि मैले नागरिकता बनाइदिने भनेछ। अनि वडाको सिफारिस लिएर प्रशासन जिल्ला प्रशासन कार्यालयमा गएर जाने हो, मालपोतमा कसरी लगेछ भनेर भन्दाखेरि छानबिन गर्दाखेरि जग्गा सासूको नामको रहेछ, उसको आमा त बितिसक्नु भएछ, अनि आफ्नो नाममा गराउनु खोजेको रहेछ। अनि त्यो भएपछि मैले बुढीलाई भनेर पठाएँ, ल जान त दाइले भन् पालेर उसको आमाको नाममा रहन्छ, आमा हकवाला चाहिँ उसको नाम राख, नभए अलिकति टुक्रा आमाको नाममा दिलाउनु भन् भनेर भन्दाखेरि उसले मानेन, ल केस गर भन्यो।
अनि मुद्दा हाल्यौँ हामीले मुद्दा हालेपछि अदालतमा ल जेसुकै गर तिमीहरूले जेसुकै गर म केसै लड्छु भन्यो रामबहादुर भोटेले। अनि हामीले मुद्दा हालेपछि मुद्दा चलिरहेको थियो अब चितवन जिल्ला अदालतमा। उसले चाहिँ एकजना मान्छे खडा गरेर मैले पहिला लगेको हो भन्न लाएर कुनै सबुत छैन, कुनै प्रमाण केही छैन, सबुत त्यो गर्न लाएर वडाले पनि हो यसले लगेको हो भन्ने सिफारिस गरेर, तर त्यहाँ त्यो सिफारिसको पेपर पेस गरेको छैन। तर त्यहाँ लेख्न त लेखेको छ सिफारिस आएको छ, यसरी अर्कोसँग पहिला गएको मुसुल्का उठाएको छ भनेर लेख्न त लेखेको छ। अब यसो गरौँ, यो विषय हामीले करिब करिब रिपोर्टमा पनि धेरै कुरा भनेका छौँ। अब यो अन्त्यमा जुन तपाईँहरूले मुद्दा अदालतमा हुँदै भनेर भन्नुभएको छ नि, यो विषय वडालाई जानकारी थियो? हजुर, अदालत चितवन जिल्ला अदालतमा चाहिँ हाम्रो विपक्षीमा फैसला भयो। हजुर, अनि के अरे 77 10 महिना 14 गते हो क्या त्यतिखेर भएपछि हामीलाई चित्त नबुझेपछि हामी पुनरावेदन गयौँ। श्रावण 17 गते जानुभयो तपाईँहरू? हजुर, गएपछि त्यहाँ केस चलिरहेछ। मैले तारिक लिँदै आउँदै गरेँ, यहाँबाट मिছিল चाहिँ जान ढिलो भयो त। के अरे 78 जेठको महिना 20 गते बल्ल यहाँबाट मिছিল गएर रहेछ है। अनि त्यहाँ त्यसमा त्यो ढिलाइ भयो। अनि त्यो भएपछि मैले तारिक लिँदै आउँदै गरेँ, गर्दा अनि अहिले पेसीको बेला पर्दाखेरि त पेसी भोलिपल्ट छ भने मैले यहाँ आजको दिन या त 2 दिन अगाडि मैले यसो थाहा पाएँ के अरे नामसारी गराइसकेछ भनेर। गएर बुझ्दाखेरि हो रहेछ। अनि मैले पेसीलाई त्यहाँ डिले गरेर यो हाल्नु पर्यो। अब त्यो आएर पनि काम छैन, उसले त पेसी त्यहाँबाट नै आफ्नो नाममा गराएर वडाको सिफारिसले चाहिँ बकाइदा न्यायाधीशको नाम खुलाएर हेमन्त रावलज्यूको फैसला पत्र आएको भएर मैले सिफारिस गरेको छु भनेर लेखेको छ। अनि त्यसरी गर्यो। अनि त हामीले डिले गऱ्यौँ। यहाँ के अरे हेरेको त सानो किसानबाट 10 लाख पनि खाइसकेको रहेछ। यसो गरौँ सलिमजी, अब जालसाजी मुद्दा हालेर पनि अहिले भर्खर मैले के अरे हाजिर दिएर आज जालसाजी मुद्दा पनि हाल्न लागेको। अब यति बेला हामीसँग खैरेनी नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष टिकाराम तिमिल सिन्हा पनि हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग पनि हामी कुराकानी गर्छौँ। वडा अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद सर, नमस्कार। हजुर, अब तपाईँलाई यो तपाईँकै वडा नम्बर 12 निवासी शान्ति कुमारी बोटको मुद्दाको विषय त पक्कै यहाँलाई थाहा छँदैछ होइन? अब उहाँले जुन आरोप लगाइरहनु भएको छ, अदालतमा मुद्दा चल्दै गर्दाखेरि वडाले सिफारिस दिएर जग्गा पास भयो भन्ने कुरा उहाँहरूले आरोप लगाउनु भएको छ। यो विषयमा के भन्नुहुन्छ? यस्तो छ सर, कुरा के हो भने उहाँहरूको चाहिँ आशामती बोर्ड र शान्ति बोर्डको बिचको यो मुद्दाको विषय हो। उहाँहरू चाहिँ माघ फागुनको 11 गते अदालतबाट फैसला भइसकेपछि फैसला भएको थियो र हामीले चाहिँ 30 दिनको पुनरावेदन म्याद पनि त्यो फैसलामा उल्लेख थियो। र चाहिँ हामीले अब उहाँहरूले हामीलाई चाहिँ वडा कार्यालयमा कुनै पनि जानकारी गराउनु भएन र 30 दिनको म्याद थियो। हामीले चाहिँ 78 साल साउनको 18 गते 5 महिना लगभग 4-5 दिनपछि वडा कार्यालयले चाहिँ नामसारीको लागि सिफारिस गरेको हो र वडा कार्यालयमा उहाँले कुनै पनि जानकारी दिनु भएन। वडा कार्यालयमा अब चाहिँ तपाईँको रोक्काको कुनै कागजहरू आउने कुरो नै भएन। उहाँहरूले फैसला भएको चाहिँ अन्य पुनरावेदन गएको नगएको चाहिँ हामीलाई जानकारी गराउनु भएको होइन र 5 महिनापछि बल्ल चाहिँ नामसारी भएको अवस्था भनेको तपाईँहरूलाई कुनै जानकारी नै थिएन भन्ने हो? जस्तो मौखिकै उहाँले अध्यक्ष यस्तो भएको छ, हामी पुनरावेदन गर्छौँ भने हामी सिफारिस गर्न हामीलाई इन्टेन्सन त अरू छैन नि त होइन? हामी रोक्छौँ, जनप्रतिनिधि हो। 5 महिनासम्म उहाँले नगरिसकेपछि निवेदकले उहाँहरू पुनरावेदन पनि जानु भएको छैन र मेरो 5 महिनासम्म फैसला भयो भन्ने अवस्थाले उहाँले निवेदन हालिसकेपछि हामीले उहाँहरूको अंशारामध्ये भएका सबै विवरणहरू निवेदनमा खुलाएर सिफारिसमा खुलाएर मात्र सिफारिस उपलब्ध गराएका। म एकचोटि सलिमजीसँग जान्छु। सलिमजी, वडामा चाहिँ यो विषयमा केही जानकारी तपाईँहरूले गराउनु भएको थिएन? त्यसो भए बारम्बार जानकारी गराइरहेको नि त, हामीले त गराएकै छौँ। जस्तो पुनरावेदनमा 11को महिना कति 21 गते कि कति गएर त्यो शान्तिकुमारी बोटेको लागि एकल महिना भत्ताको प्रतिलिपि पनि उहाँकोमा बनायो। त्यतिखेर उहाँले चाहिँ किन जानकारी दिनु भएन कि तिमीहरूले के थाहा कि त्यो लोकबहादुर बोटेको बुढीको छैन, तिमीहरूको छैन, यो हामीले बनाउन सक्दैनौँ किन भन्नु भएन त नि उहाँले? वडा अध्यक्षज्यू सुन्नुभयो उहाँको कुरा? थोरै के भन्नु भइरहेछ नि, जब कि उहाँको हामीले अन्य विषयलाई त्यो कुरा जोडिरहनु भएको छ। जस्तो उहाँले मैले पुनरावेदन जाँदैछु है जिल्ला अदालतबाट यो फैसला आयो अध्यक्षज्यू होइन, तपाईँको हामी चाहिँ यसरी जाँदैछौँ भनेर उहाँले मौखिक रूपमा भनेको भए पनि सिफारिस गर्न हामी पनि एउटा जनप्रतिनिधिले कहिले पनि त्यो काम गर्दैन।
र सँगै उहाँले लिखित रूपमा मौखिक रूपमा कुनै पनि जानकारी नगराउनु भएको हुनाले एउटा अदालतको फैसला हामीले हेऱ्यौँ 30 दिनको पुनरावेदन केही पनि आएको छैन र निवेदकले चाहिँ पुनरावेदन पनि नगरिकन बसेको हुनाले भनेपछि फैसला भइसकेको हिसाबले चाहिँ हामीले त्यसलाई चाहिँ सिफारिस गरेर गएको हो। त्यसमा कुनै इन्टेन्सन मैले हामीसँग चाहिँ स्थलगत मुचुल्कादेखि लिएर हामीले सबै कुराहरू उहाँको दुई परिवारबाट जन्म भएको छोराछोरी अदालतको फैसला अब चाहिँ हामीले गरेर चाहिँ मालपोत कार्यालयलाई हामीले सिफारिस वडा कार्यालयको तर्फबाट गरेको हो। केही कुराहरू उहाँले रोक्का गर्नुभएको भए नि मालपोत कार्यालयबाट पनि रोकिनुपर्ने नियमअनुसार त रोकिनुपर्ने हो। अब वडा कार्यालयमा त तपाईँको कुनै रोक्का पनि आएको छैन, कुनै पत्र पनि आएको छैन र जानकारी नभएको अवस्थामा हामीले त्यो सिफारिस गरेको जिल्ला अदालतको चाहिँ फैसला अनुसार सिफारिस गरिएको छ। उहाँहरूले यो मुद्दा समीमजी तपाईँहरूले जिल्ला अदालतको फैसलापछि 35 दिनभित्रमै मुद्दा हाल्नुभएको हो? हामीले 35 दिनभित्र हाल्या हो, वकिलको सल्लाह अनुसारले हाल्या हो। म यो विषयमा अलिकति इन्फर्मेसन दिनुपर्छ भन्ने भनेनन्, त्यही पनि हामीले मौखिक रूपमा अरू मार्फत भनिदिएको छौँ। वडा अध्यक्ष अब यो जिल्लाको फैसला भएको 35 दिनभित्रै यहाँले सिफारिस दिएको हो कि त्यसपछि हो कुरा हो? हामीले पुनरावेदन गरेको छौँ। 35 दिन कटेपछि त फेरि 10 दिन पाइन्छ होइन, त्यो त्यसपछि त मुद्दा दर्तै हुँदैन नि। वडा अध्यक्षज्यूसँग फोन काटिएको छ, फेरि पनि हामी उहाँसँग जोडिने प्रयास गर्नेछौँ। जस्तो मैले तपाईँसँग मैले बुझेँ, जस्तो यो 35 दिनभित्रमै वडाले सिफारिस दिएको हो कि त्यस पछाडि हो सिफारिस दिएको? त्यस पछाडि हो। त्यो के अरे हामीले चाहिँ चैत कति गते हो हामीले त्यहाँ गऱ्यौँ होइन, चैततिर गऱ्यौँ त मिसिल जान टाइम लाग्यो। यहाँबाट मिसिल गएको थिएन, जेठ 78 जेठ 20 गते बल्ल मिसिल पुग्यो, बल्ल कारबाही अगाडि बढ्यो। तबसम्म चाहिँ मैले तारिख लिँदै आउँदै गरेको थिएँ है। अनि तारिख लिँदै आउँदा पेची दिएपछि पेचीको दिनको 2 दिन अगाडि बल्ल मैले थाहा पाएँ कि त्यो नामसारी गराइसकेको रहेछ। साउन 21 गते त नामसारी गराइसकेको रहेछ र पृथ्वी के अरे सानो किसानबाट 10 लाख पनि ऋण खाइसकेको रहेछ। अनि कसरी यो भयो भन्दाखेरि वडाको सिफारिस आएको छ। पहिला चाहिँ के भन्यो भने अगाडि त्यो लेखेको अनुसारले बोल्यो, मृत्यु पछिको नामसारी भनेर लेखेको छ है श्रेष्ठतामा। अनि म त मृत्यु भएको छैन भनेर म सासूलाई लिएर गएँ है, उसैको नामको जग्गा ऊ मान्छे यही त कसरी मृत्यु भयो भने। ठिक छ, अब यो जग्गा विषय कानुनी प्रक्रिया कुरा पनि रह्यो। भोलि अदालतले यसलाई कसरी फैसला गर्छ के गर्छ भन्ने कुरा पछि थाहा होला। तर मैले वडा अध्यक्षज्यू पनि यतिखेर हाम्रो फोन सम्पर्कमा वडा अध्यक्षज्यू अब जस्तो उहाँहरूले गर्न मिल्दैन थियो गरिदिनु भयो भन्ने कुरा, अब यहाँको कुरा भन्दा हामीलाई जानकारी नै भएन, हामीलाई न लिखित न मौखिक जानकारी आयो, कुनै पनि आएन भन्ने यहाँको कुरा रह्यो। अब यो विषय यति पेचिलो बनाएर आइसकिसकेपछि अब के हुन्छ यहाँहरूको तर्फबाट चाहिँ यहाँहरूले भन्ने कुरा या अब गर्ने कुरा अदालतले जे फैसला गर्छ त्यही नै हो भन्ने कुरा हुन्छ कि के हुन्छ? अब यस्तो भनेको त मान्न परिहाल्यो नि, हामीले नमान्ने कुरो होइन। तर अदालत हामीले त्यो पुनरावेदन हेलो वडा अध्यक्षज्यूको फोन काटिरहेको छ, सम्भवतः उहाँ कुनै हेलो सुनिरहेको छु है वडा अध्यक्षज्यू। हजुर सुनिरहेको छु है सर। भन्नुहोस् के हो भने नि जस्तो उहाँहरूले अहिले पनि बिचमा आएर यस्तो भयो भनेर उहाँहरूले चाहिँ जुन चाहिँ 5 महिना लगभग 4-5 दिनको ग्याप छ नि, उहाँहरू चाहिँ 30 दिन कटिसकेपछि मैले त 78 साल साउनको 18 गते सिफारिस गरेको अवस्था हो सर होइन। उहाँहरूले त्यो सूचना गर्नुपर्ने दायित्व उहाँहरूको पनि हो नि त। हामी कहाँ वडा कार्यालयले के सूचना पाउने त? कुनै सूचना त हामीलाई आएन नि त। उहाँहरू पुनरावेदन जानुभयो कमसे कम उहाँले मौखिक रूपमै म पुनरावेदन गएको छु है सर। जनप्रतिनिधि त हामी दुवै गछेको हो नि। हामीले गर्ने सिफारिसमा हामी त्यो कमजोरी गरेर गर्नुपर्ने कुनै इन्टेन्सन त रहँदैन। उहाँले जानकारी गर्नुभएको भए यो हामी सिफारिस रोक्ने नै थियौँ, गर्थेनौँ होला होइन। चाहिँ ल यो तपाईँहरूको यो पुनरावेदन गरेर चाहिँ फैसला भएपछि आउनुहोस् होला। तर 5-5 महिनाको बिचमा ग्यापमा कुनै पनि लिखित मौखिक कुनै पनि सूचना वडा कार्यालयले नपाएको कारणबाट सिफारिस भएर गएको हो। त्यो पुनरावेदनमा अब चाहिँ भएको फैसला त अब पुनरावेदन अदालतले फैसला गर्ने कुरामा त अब हामीले त्यसलाई त हेर्नै पर्यो नि। हस् यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी हामी स्थानीय सलिम अन्सारी स्थानीय उहाँ पीडितको आफन्त हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गऱ्यौँ, उहाँलाई पनि धन्यवाद। हामीले अब यो विषय अलिकति वडा अध्यक्षज्यूको तर्फबाट हेर्दा पनि हामीलाई जानकारी नगराइएको भन्ने कुरा र जानकारी गराएको आधार पनि अब सलिमजीले भने जस्तो उहाँहरूले
वडा अध्यक्षले सिफारिस दिनु नै गल्ती हो भन्दै गर्दा पनि अब त्यो गल्तीको आधारमा नै हामीले यसै भन्न सक्ने अवस्था त छैन। तर जे होस् हामीले यो विषयलाई यहाँ उठान गर्न खोजेका हौँ। अदालतको एउटा प्रक्रिया, अदालतको चलिरहँदा जग्गा कसरी पास भयो भन्ने हाम्रो प्रश्न हो। तर उहाँहरूले आफ्नो अब उहाँहरूको अडान छ, आफ्नो तरिकाले उहाँले गर्नुभयो। भोलिका दिनमा पक्कै यो विषयमा छानबिन होला, अदालतले पनि यसको एक प्रकारले फैसला गर्ला। त्यसपछिका रिजल्टहरू के आउँछन् त्यसलाई पनि समयले नै अब बताउँछ। अहिले हामीले यसै भन्न सकिने अवस्था चाहिँ यसमा रहेन। हामी तपाईँ दर्शकहरूको समस्या गुनासोमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। विशेष गरी कार्यक्रम कल 24 मा हामी कुनै ठुला राजनीतिक विषयवस्तु भन्दा पनि आम नागरिकसँग जोडिएका विषयहरूसँगै कुराकानी गर्छौँ। यति बेला हामीसँग कोही दर्शक फोन सम्पर्कमा जोडिनु भएको छ। हजुर नमस्ते। हजुर नमस्ते। हजुर हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म तिखेदेल 14 नम्बर वडा उमा महेश्वर टोलबाट हजुर नवीना राई बोल्दैछु। हजुर म चाहिँ यस यो उमा महेश्वर टोल तेस्रो गल्ली बाटो विस्तार विशेष विषयको चाहिँ नि म उपभोक्ता समितिको अध्यक्ष नवीना राई हो। हजुर हजुर उमाजी, यसमा चाहिँ नि हाम्रो अलिकति समस्या के छ भनेदेखि यो धेरै पहिलादेखि यो बारेमा हामीले होइन हाम्रो चाहिँ कस्तो भने ठ्याक्कै हाम्रो घर नजिकमा आउनेमा चाहिँ अब यो के अरे नक्सा छ, जेटीमा नक्सा छ, तर त्यहाँसम्म आउनको लागिलाई चाहिँ हाम्रो 6 फिटको बाटो अलरेडी छ। तर उहाँले चाहिँ अब जबसम्म नयाँ घर बनाउनु भयो, कान्छा थापा सुदीप थापा हुन्छ हजुर, उहाँले घर बनाउनु हुँदाखेरि चाहिँ उहाँले चाहिँ अहिले नयाँ घर बनिँदाखेरिको मापदण्ड भनौँ अथवा चाहिँ राइट अफ वे होइन, यो भूकम्प पछिको कुरा हजुर, घरबाट बनाउँदा कति चाहिँ हामीले चाहिँ राइट अफ वे छोड्नुपर्ने भन्ने कुरा उहाँले इन्जिनियरलाई भनेर त्यो नक्सामा गरेर म यति छोड्छु भनेर बनाउनु भयो। तर अहिले हामी उपभोक्ता समितिले त तपाईँले त्यो गरेर चाहिँ हामीलाई बाटो छोडिदिनुहोस्, त्यो अलिकतिका पर्खाल चाहिँ नि सारिदिनुहोस्, हामी 14-15 घर हामी पीडित छौँ यहाँ, कमसेकम पनि हामीलाई एउटा बिमारी हुँदा एम्बुलेन्ससम्म आउँदैन होइन, समस्या छ भन्दाखेरि उहाँले चाहिँ अब अलिकति बिक्री गरेको कुराले हाम्रो चाहिँ अहिले मुद्दा चलिरहेको छ। मुद्दा चल्ने सन्दर्भमा सुरुमा चाहिँ नि उपमेयरले हेर्नुभयो है हाम्रो। हजुर हजुर महालक्ष्मी भयो त, महालक्ष्मी नगरपालिका यो ललितपुर महानगरपालिका, ललितपुर महानगरपालिका भित्रै हो। हजुर हजुर ललितपुर महानगरपालिका उमा महेश्वर टोल भन्छ। ए हजुर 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 तिखेदेवाल 14 तिखेदेवाल 14 है। हजुर हजुर उमा महेश्वर टोल। अनि हामीले त्यहाँ मुद्दा हामी चाहिँ उपभोक्ता समिति गठन गरेर हामीलाई यो कारण यो चाहिँ अहिले भनौँ न अब भन्ने हुनाले स्थानीय सरकार है, स्थानीय सरकारले आफ्नो स्थानभित्रको नगरभित्रको टोलभित्रको चाहिँ अब हामीले उच्च कोटी भन्दा पनि स्थानीय सरकारले हेर्नुपर्ने हुन्छ होइन। अब स्थानीय सरकार भनेको अहिले हाम्रो ओडादेखि जाने भनेको नगरपालिकामा, हामी पहिला ओडामा गएर मुचुल्का लगेर हामीले यो समस्या छ, यो यति चाहिँ पर्खाल हामीले भत्काउनु पर्छ, यति बाटो हुनुपर्छ भन्दा उहाँले त्यो मुचुल्का बनाइदिएर नगरपालिकामा पठाउनु हो। अनि त्यो चाहिँ नगरपालिकामा गइसकेपछि हाम्रो उपमेयरज्यूले हेर्नुभयो, 4वटा केस हेर्नुभयो, 4वटा बहस हजुर 4वटा बहस हेर्नुभयो। अनि उहाँको पनि कुरो के थियो भनेदेखि नडाडी भन्नुपर्दा चाहे म उहाँको सामुन्ने पनि म अस्ति कोही बेला भेटे बेला भन्छु मेयरज्यू भनेर, उहाँले चाहिँ यो चाहिँ तपाईँहरूको चाहिँ यो चाहिँ भत्किनु पर्ने हो मेरो नजरमा। तर मेरो चाहिँ यो म उपमेयर भएको हैसियत चाहिँ मेरो क्षेत्राधिकारभित्र नभएको कारणले म मेयरज्यूको टेबलमा पठाउँछु भन्नुभयो। ए हजुर होइन, 4वटा केस गरेपछि उहाँले मेयरज्यूको टेबलमा पठाइसकेपछि हामीले कतिवटा 3-4वटा हामीले बहसमा बस्यौँ होइन, बहसमा बस्यौँ। अनि उहाँले पनि यो चाहिँ अब उपमेयरले यो गरिदिनुपर्छ किन मेरो टेबलमा पठाएको थियो भन्ने कुरा पनि आयो, त्यो फेक ठिकै छ। तर उहाँले पनि अब हामीलाई होला जस्तो हुने बेला लास्टमा आएर उहाँले अलिकति अब कसरी पछाडि हट्नुभयो त्यो त भगवान जान्ने। यसो भन्नु त, यसलाई ठ्याक्क भन्दाखेरि अन्तिम फैसला नगरपालिकाबाट के आयो त? न्यायिक समितिबाट? न्यायिक समितिबाट अहिलेसम्म केही आएको छैन। उनीहरूले यस पनि छैन नो पनि छैन, मतलब उनीहरूले चाहिँ हाम्रो फेभरमा नआएको हो कि त्यो भन्ने शङ्का चाहिँ लागेको छ हामीलाई। तर हामी अहिले स्योर छैनौँ कि
अब नत्र भयो उनीहरूले धेरै कति भयो यो मुद्दा परेको र यो बहस भएको कति भयो? लगभग यो लकडाउनबाट हो। लकडाउनबाट। अब मलाई एउटा कुरा अर्को एउटा कुरा भनिदिनुहोस् त, जस्तो 6 फिटको बाटो भनेर यहाँले भन्नुभएको छ नि, 6 फिटको बाटो छ अहिले, छोड्नुपर्ने बाटो कति हो? उहाँले अब छोडिदिनु पर्ने कति थियो? छोड्नुपर्ने बाटो यहाँ सुमनजी हुनुहुन्छ, उहाँसँग पनि अलिकति लिनु न है। हुन्छ उहाँलाई दिएँ है तपाईँ। हजुर नमस्कार। हजुर नमस्कार। हजुर अब मलाई ठ्याक्क उहाँले भन्नुभएका धेरै कुरा त हामीसँग आइसके। अब छोड्नुपर्ने बाटो कति थियो, के थियो? यस्तो छ, हजुरको त्यहाँ अहिले गोरेटो 6 फिटको छ होइन? हजुर हजुर। अनि अगाडि नै उहाँले चाहिँ अब के छ भने उहाँले घर नबनाउनु भएको भए यो केस हुँदै हुन्थेन। नयाँ घर बनाइसकेपछि के हुन्छ भने एउटा मापदण्ड हुन्छ, त्यो बाटो चाहिँ 20 फिटको छ, बुझ्नु भएन? हजुर। अब पर्खाल राइट अफ वे के हुन्छ भने हजुरको रोडको सेन्टरबाट 10 फिटमा हो भनेपछि अब अहिले 6 फिट छ होइन? उहाँले चाहिँ पुरानो पर्खाल चाहिँ 7 फिट ओर बनाएको छ उमा के अरे नक्सामा होइन? भन्नाले छोडेको छ। अहिलेको जुन पर्खाल छ त्योबाट पनि 7 फिट छोडेर त्यसपछि 5 फिट सेटब्याक छोडेर घर बनाउनु भएको छ। नक्सामा त्यही छ, बुझ्नु भएन? अब नक्सा घर कम्प्लिट भएपछि अब त्यो पर्खाल पनि फोडिनु पर्ने हो होइन? अहिलेको उमा त्यही नै गरेको छ, जसले नयाँ घर बनाएको छ उसले मापदण्ड अनुसारको पर्खाल पनि पछाडि छोड्नुपर्छ। भनेको त्यो बाटो कति 20 फिट हुनुपर्ने हो? त्यो बाटो 20 फिट हुनुपर्ने हो होइन? अब यस्तो छ, अब बायाँपट्टि चाहिँ पुरानो घर छ, पुरानो घरलाई नियम लागू भएन अहिलेलाई होइन? तर जसले नयाँ घर यो अहिले ऐन तपाईँको 72 सालपछिको बनेको भूकम्पपछिको नियम जुन छ त्यसमा चाहिँ त्यो के अरे सेन्टरबाट 10 फिट त उहाँले छोड्नै पर्छ होइन? तर सेन्टरबाट 3 फिट मात्र छोडेको छ क्या अहिले चाहिँ उहाँको होइन? अनि लेफ्ट साइडमा 3 फिट गरेर 6 फिट भयो। 7 फिट वरै उहाँले जुन ठाउँमा पर्खाल छ पहिला त्यसैमा अडान पस्नु भयो र यही उमा चाहिँ हामीले महानगर के अरे पालिकामा हामीले उजुरी दियौँ, बुझ्नु भएन? सदियादेखि लिएर तपाईँको सबै त्यहाँको 13-14 घरहरू सबैलाई, बुझ्नु भएन? सबै मिलेर दिँदाखेरि चाहिँ यो कार्यपालिका चाहिँ उहाँको पकडमा, उहाँ किनभने पहुँचवाला हो होइन? हिम पाइपको अध्यक्ष नै हुनुहुन्छ के हो उहाँ होइन? कान्छा थापा। अनि उहाँलाई चाहिँ उसले कारवाही गर्न सकेन क्या नगरपालिकाको कार्यपालिकाले। त्यसपछि हामी केमा गयौँ भने न्यायिक समितिमा गयौँ होइन? न्यायिक समितिमा जाँदाखेरि पनि यो के हो भने एकदम पछाडि धकल्दै जाने आलटाल गर्दै गयो होइन? र अहिले आएर मेयरज्यू पनि पछाडि उ गर्नुभयो कि पर्नु पर्ने। उहाँले अहिले अस्ति फैसला कि त फोड्नु पर्ने कि फोड्न नपर्नु पर्ने दिनुपर्ने हो। अहिलेसम्म सिग्नेचर मात्र हुन बाँकी छ भनेको तर देखेकै छैन कि। यो विषयमा तपाईँले आफ्नो मेयरलाई यो बारेमा धेरै जानकारी छ है? गराउनु भएको छ? जानकारी छ। यसो गर्नु, तपाईँले संक्षेपमा मात्रै भनिदिनु होला। यति बेला हामीसँग मेयर चिरीबाबु महर्जन हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। तपाईँले संक्षेपमा उहाँलाई भन्नु होला र यो विषयमा हामी आगामी कार्यक्रम फलोअप गर्नेछौँ फेरि। हस् मेयर साहब, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर मेयर साहब। अलिकति केही यहाँ हजुर उहाँसँग अलिकति केही हामीलाई बुझ्न समस्या भएको छ। चुमनजी। हजुर केही समस्या भयो जस्तो छ प्राविधिक रूपमा। हामी ठिक छ, हामी तपाईँले यो समस्या राख्नु भएको छ। तपाईँहरू कति घर हुनुहुन्छ तपाईँहरू यो समस्याबाट पीडित चाहिँ? अहिले चाहिँ हामी करिब 13-14 घर छौँ। 13-14 घर। अब यो नगरपालिकामा छ। अहिले तपाईँहरूको मुख्य समस्या भनेको चाहिँ नगरपालिकाले जुन तरिकाले फैसला गर्नु पर्थ्यो त्यो नियम अनुरूप गरेन भन्ने कुरा आयो नि त? गरेन भन्नाले त्यो अरू सर्वसाधारणलाई चाहिँ लागू हुन्छ, पर्खाल पुर्याउनै पर्छ, बुझ्नु भएन होइन? मापदण्ड अनुसार राइट अफ वे। तर यो घरलाई चाहिँ मेयरज्यू पनि पछाडि हट्नु भयो कि कारवाही गर्नलाई। ए ठिक छ। यहाँले हुन्छ, यहाँले यो समस्या राख्नुभएको छ। हामी यहाँसँग थप आगामी कार्यक्रममा फलोअप गर्नेछौँ। हुन्छ, यहाँलाई धन्यवाद। हामीसँग ललितपुरबाट स्थानीय हुनुहुन्थ्यो, उहाँले आफ्नो समस्या राख्दै हुनुहुन्थ्यो। विशेष गरी यो नगरपालिका ललितपुर महानगरपालिकासँग जोडिएको विषय पनि रह्यो। हामी यो विषयलाई आगामी कार्यक्रममा थप फलोअप गर्नेछौँ। आजको कार्यक्रमको निर्धारित समय भने सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य विषयहरू लिएर आउने नै छौँ र हामीले दिएका नम्बरहरूमा यहाँले अन्य समयमा पनि फोन गरेर आफ्नो समस्या गुनासो राख्दै गर्नुहोला। हवस् त, नमस्ते।